ओहो, नेपालबाट विदेशी मुद्रा त ट्रक चढेर बाहिर जाँदो रहेछ। 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा, त्यो पनि ब्याङ्कमा, घरमा होइन, ट्रकभित्र लुकाएर चाइनातिर जाँदै थियो। आज काठमाडौँको झोरमा एउटा ट्रकलाई प्रहरीले नियन्त्रणमा लिँदा फल्स बटम बनाएर विभिन्न अमेरिकी डलर, युरो डलर गरेर झन्डै झन्डै 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा बरामद भएको छ। यो ट्रक काठमाडौँबाट रसुवा हुँदै केरुङ हुँदै सीमा पार जाने तयारी थियो भनेर प्रहरीले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। बसमा कुनै गाडीमा चाहिँ अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा हो। त्यसपछि हामीलाई सूचना आइसकेपछि हाम्रो टिम अलर्ट भयो, स्टेट भएको टिम गयो। त्यसपछि यो झोरको बाटो हुँदै सामाकोसीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो। यो पैसा कसको हो थाहा छैन, तर ट्रक चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ र राजस्व विभागलाई बुझाउने तयारी गरिरहेको छ। यति ठुलो पैसा चाइनातिर किन जान लाग्यो? प्रहरीले सुन किन्नका लागि हुन सक्छ भनेर प्रारम्भिक अनुमान गरेको छ। कारण यो ट्रक चालक पहिला पनि 7 किलो सुनसहित पक्राउ परेका थिए। 5 वर्ष जेल बसेर 2 वर्ष अगाडि मात्र जेल मुक्त भएका थिए। त्यसपछि उनले ट्रक किनेर आफैले चलाइरहेको भनेर प्रहरीले जानकारी दिएको छ र उनको पहिलाको इतिहासको कारणले गर्दाखेरि कतै उनले यो विदेशी मुद्रा चाहिँ चीनतिर सुन किनेर ल्याउनका लागि प्रयोग गर्न लागेको त होइन भनेर प्रहरीले अनुमान गरेको छ। पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पकडेको बेलामा जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ। नेपालमा राष्ट्र बैंकले वाणिज्य बैंकहरू मार्फत दैनिक 20 किलो सुन आयात गर्न पाउने नियम लगाएको छ। तर नेपाली बजारमा चाडबाडको बेलामा दैनिक 40 किलोसम्म सुनको माग रहँदै आएको छ। अब राष्ट्र बैंकले ल्याएको सुनहरू समेत बैंकमै थन्किन पर्ने अवस्था छ भने बजारमा सुनको खास अभाव पनि देखिएको छैन। यस्तो अवस्थामा कतै नेपाली बजारमा यसरी चीनतिरबाट वा अन्य तेस्रो देशहरूबाट तस्करी गरेर ल्याएको सुन त प्रयोग भइरहेको छैन भन्ने पनि एउटा प्रश्न उब्जिएको छ। विदेशी मुद्रा यसरी ठूलो मात्रामा विदेशतिर जाँदाखेरि कतै त्यो पैसाले सुनै किनेर ल्याउन लागेको त होइन भन्ने पनि अर्को प्रश्न उब्जिएको छ। र अर्को कुरा छ सम्पत्ति शुद्धिकरण। खास गरी नेपालमा भ्रष्टाचार गरेर वा विभिन्न अपराध गरेर कमाएका पैसाहरू शुद्धिकरण गर्नका लागि तेस्रो देशतिर लाने पनि एउटा क्रम छ। यो पैसा कतै सम्पत्ति शुद्धिकरणसँग त जोडिएको छैन भन्ने पनि अर्को प्रश्न चिन्ह खडा भएको छ। त्यसैले नेपाल प्रहरीको अपराध अनुसन्धान टिमले वा सिआइबीले वा राजस्व विभागले यसका विभिन्न कोणहरूबाट यो पैसाको स्रोत के हो, कहाँ जान लागेको थियो र यसमा को संलग्न छन्, यसमा ठुलै तहका मान्छेहरू पो संलग्न छ कि भनेर खोजी गर्नुपर्ने बेला आएको छ। किनकि हुन्डी जस्ता नेपालको अर्थतन्त्रलाई खोक्रो बनाउने अपराध पनि नेपालमा उत्तिकै छ। यो पैसाको नेक्सस उता पनि हुन सक्छ कि भनेर खोजी गर्न जरुरी छ। यदि तपाईलाई आईटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरशिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आईटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईको।